नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी स्टिभन स्यान्चेसको अन्टिल आई फाउन्ड यु भन्ने गीत सिक्न गइरहेका छौँ। योभन्दा अगाडि नै मैले लेसन चाहिँ दिएको थिएँ गीतको, तर त्यसमा चाहिँ मैले केपो थर्डमा लगाएर दिएको थिएँ। अब यो तरिका भनेको चाहिँ गीतलाई ओरिजिनली कसरी बजाएको छ त्यो चाहिँ हो है। खासमा गीतलाई चाहिँ इलेक्ट्रिक गिटारमा बजाएको छ है। केपो चाहिँ तपाईँहरूले 10th फ्रेटमा लगाउने है। अब 10th फ्रेटमा केपो लगाएपछि थोरै अप्ठ्यारो चाहिँ हुनसक्छ। यदि तपाईँहरूको गिटारमा कटअवे छैन भने चाहिँ थोरै अप्ठ्यारो हुन्छ। प्लस कसैको चाहिँ सर्ट स्केल गिटार छ, पुरै 22वटा फ्रेट छैन, अलिक कम फ्रेट 16-18वटा छ भने चाहिँ त्यो पनि अलि अप्ठ्यारो हुन्छ है। सो के गरौँ भन्दाखेरि केपोलाई चाहिँ एक स्टेप पछाडि राखौँ है, भन्नाले 9th फ्रेटमा लगेर चाहिँ सिकौँ होइन। यो गऱ्यो भने चाहिँ थोरै प्ले गर्न नि सजिलो हुन्छ होइन, अनि कटअवे छ भने पनि अलि सजिलै हुन्छ। सो याद राख्नु होला कि यदि ओरिजिनल स्केलमा बजाउनु छ भने केपो 10th फ्रेटमा लगेर प्ले गर्नु होला। अब कर्डहरू सी मेजर, ई माइनर, एफ मेजर। तपाईहरुले एफ मेजर यसरी समात्नु होला ट्रायड शेपमा। फर्स्ट र सेकेन्ड स्ट्रिङ बार लिने, त्यसपछि थर्ड स्ट्रिङको सेकेन्ड अनि फोर्थको थर्ड है, अथवा फुल बार लिँदा पनि हुन्छ। अनि एफ माइनर। अब एफ माइनर कसरी बजाउने भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ बार लिने अनि फोर्थ स्ट्रिङको थर्ड फ्रेट। अगेन तपाईहरुले एफ माइनर पनि यता बारमा बजाउँदा नि हुन्छ है। जी मेजर, यति कर्ड छ। अब सबैभन्दा पहिला चाहिँ गीतको इन्ट्रो सिकौँ है। इन्ट्रो चाहिँ यस्तो छ। सो सीमा सिंगल स्ट्रम 1 2 3 यस्तो है त। त्यसपछि ई माइनर, ई माइनरमा नि स्ट्रम हान्ने, त्यसपछि फर्स्ट स्ट्रिङको थर्डबाट ओपनमा पुल अफ, सेकेन्ड थर्ड अनि फर्स्ट स्ट्रिङ ओपन यस्तो। अनि त्यसपछि यो एफ को ट्रायड लिने, सिंगल स्ट्रम अनि 1 2 3 अनि लास्टमा एफ माइनरमा सो 1 2 3 4 5 6 डाउन स्ट्रोक दिने है। 6 चोटि एफ माइनरमा 1 2 3 4 5 6। पिङ्कीलाई फर्स्ट स्ट्रिङको थर्ड फ्रेटमा राख्दिने, त्यसपछि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा 3 चोटि है त। 1 2 3 4 5 6 1 2 3 1 2 3। सो यस्तो चाहिँ हाम्रो इन्ट्रो भयो। सुरुबाट हेरौँ। अब एउटा कुरा चाहिँ याद राख्नु होला कि तपाईहरुले एफमा स्ट्रम गर्दाखेरि यदि पुरै बार लिनु भएको छैन भने चाहिँ यो माथिको स्ट्रिङहरुले चाहिँ स्ट्रम नगर्नु होला है, नभए यस्तो राम्रो सुनिदैन है। माथिको स्ट्रिङ स्ट्रम गर्नु छ भने फुल बारै लिनु होला है। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। तपाईहरुले पाम म्युटिङ राखेर बजाउनु होला है, बेटर सुनिन्छ। यस्तो छ। सो 1 2 3 1 2 3 1 2 3 1 2 3 पुरै डाउन स्ट्रोक दिने है। फर्स्ट चोटि डाउन गर्दाखेरि चाहिँ हल्का एक्सेन्ट लिने क्या, बुझ्नुभयो? अलि जोडले गर्नु पर्यो। अनि सेकेन्ड र थर्डमा बिस्तारी। अब यदि पाम म्युटिङ बजाउन गाह्रो लाग्छ भने चाहिँ सिम्पली यसरी बजाउँदा नि हुन्छ। के याद राख्नु भन्दाखेरि फर्स्ट चोटि डाउन गर्ने बेला हल्का एक्सेन्ट लिने है त। अब कर्ड प्रोग्रेसन सी ई माइनर एफ अनि एफ माइनर छ है। अब म के भन्छु भने गाउँदाखेरि चाहिँ तपाईहरुले एफ र एफ माइनर यसरी बजाउनु भयो भने हल्का सजिलो चाहिँ हुन्छ है। सो सीमा 4 चोटि प्ले गर्ने, 4 राउन्ड 2 3 4। ई माइनरमा 2 चोटि 1 2, एफमा 1 चोटि 1 अनि एफ माइनरमा 1 चोटि। सो पुरै चाहिँ 3 4 1 2
1 2 यसरी Georgia wrap me up in all your won't you in my arms, oh let me hold you. I'll never let you go again like I did, oh I used to say. Last line ma C पछि G जाने है. Hold you, I'll never let you go again like I did, oh I used to say. अनि कोरस आउँछ. कोरसमा पाम म्युटिङ नराखिकन स्ट्रम गर्ने. I would never fall in love again until I found her. कोरसको कर्ड प्रोग्रेसन F G C अनि E माइनर फर्स्ट राउन्डमा. I would never fall in love again until I found her. I said I would never fall unless it's you I fall into. त्यसपछि सेकेन्ड राउन्डमा C पछि C7 मा जाने है. के गर्ने भन्दाखेरि पिङ्कीलाई चाहिँ तपाईहरु लगाएर यो फोर्थ स्ट्रिङको थर्ड फ्रेटमा राख्दिने. I would never until it's you. I'm lost within the darkness, but then I found her. Third round same. अनि लास्ट राउन्डमा I found you. लास्टमा पुरै F मा जाने. I found you. अनि लास्टमा F माइनरमा यो अघिको रिफ प्ले गर्ने इन्ट्रो जस्तो. सो यो चाहिँ हाम्रो भर्स र कोरस भयो हैन. एकचोटी म तपाईहरुलाई सुरुबाट गाएर देखाइदिन्छु अनि बुझ्नुहुन्छ. Georgia wrap me up in all your won't you in my arms, oh let me hold you. I'll never let you go again like I did, oh I used to say. I would never fall in love again until I found her. I said I would never fall unless it's you I fall into. I was lost within the darkness, but then I found her. I found you. त्यसपछि Georgia pull me in next to सेम हाम्रो भर्स र कोरस रिपिट हुन्छ है त. सेकेन्ड कोरस पछि चाहिँ एउटा यस्तो पिस खेलाको छ. के गर्ने भन्दाखेरि 4 चोटी डाउन स्ट्रोक, सी मा 4 चोटी डाउन स्ट्रोक. त्यसपछि सेकेन्ड स्ट्रिङको म केबल रिफरेन्स लिएर चाहिँ फ्रेटको नम्बरिङ गर्छु है. फर्स्टबाट थर्डमा स्लाइड अनि फर्स्ट. दुई चोटी रिपिट गर्ने. ई माइनरमा पनि सेम 4 चोटी. फर्स्ट राउन्डमा यति गर्ने. सेकेन्डमा के गर्ने भन्दाखेरि थर्डबाट 5 मा चाहिँ स्लाइड गर्ने है. अनि थर्ड ई माइनरमा पुरै चाहिँ एफ मा पनि सेम है त. एफ मा चाहिँ दुई चोटी नै सेम गर्ने. लास्टमा एफ माइनरमा
I would never fall in love. फेरि कोरस आउँछ. सो लेसन चाहिँ यही नै थियो गीतको. आई होप तपाईँहरूले बुझ्नुभयो होला. के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ. अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला.